हेर पानी कस्तो तिर्खा लाग्यो पानी तिर्खा लाग्यो अब जाउँ पनि होइन यत्रो हिँडेर आइएको छ एकछिन रमाइलो गरौँ न यो घामको यो भिटामिन डी आइरहेछ यार तर मलाई एउटा चाहिँ के मन लागेको छ भने नि यो सबैजना एउटा एउटा सबैजना एकचोटि यहाँ रमाइलो गरी नाचौँ अनि फोटो खिचौँ न सबै होइन भिडियो होइन कि आफ्नो आफ्नो पोज हुन्छ क्या न त त्यो नागताको फोटो जस्तो आउँछ भिडियो नै गरौँ न एउटा नाचेर एउटा गीत बजाउँ कहाँबाट गर्ने भिडियो अनि एङ्गल मिलाएर राखौँ इन्सन गरेर कता फर्केर गीत चाहिँ कुन गरौँ झ्याम्मे चौतारी राख्नु नि सर जम्मै त्यो बुढाहरू नाच जस्तो हुन्छ वारी जमुना भन्दै बाबाले फेरि फोटो भिडियो खिचिरहेको छ फेरि ट्याक्कै चाहिँ